स्वास्थ्य तथा जनसंख्या मंत्री भानुभक्त जक्कालले असार 15 गतेसम्म हरेक दिन 10,000 का दरले पीसीआर परीक्षणको दायरा बढाउने दाबी गरेका छन्। आज स्वास्थ्य मन्त्रालयमा संचारकर्मी संघको अन्तर्क्रिया कार्यक्रममा उनले निजी क्षेत्रको सहयोगमा 10,000 परीक्षण गरिने बताएका हुन्। मन्त्री ढकालले प्रत्येक प्रदेशमा हरेक दिन 1,000 परीक्षण गर्ने गरी स्तर वृद्धि गरिने पनि बताएका छन्। उनले कोरोना परीक्षणमा पहुँच नभई आवश्यक सबैको परीक्षण गरिएको जानकारी दिएका छन्। उनले कोरोना संक्रमित बढ्दै गएको अवस्थामा लक्षण नदेखिएको बिरामीलाई आइसोलेसनमा र गम्भीर का बिरामीलाई मात्र अस्पतालमा राखिने तयारी भएको जानकारी दिएका छन्। राज्यले कोरोना संक्रमणसँग लड्न सबै तयारी गरेको उनको भनाइ छ। मन्त्री ढकालले कोरोना नियन्त्रणका लागि आवश्यक सामग्रीहरू ल्याउने क्रम जारी नै रहेको भन्दै स्वास्थ्य सामग्री खरिदमा कुनै अनियमितता नभएको पनि स्पष्ट पारेका छन्। 2000 जस्तै अहिलेसम्म हाम्रो स्थिति के छ भने पोजिटिभ केस देखिएकाहरू त देखिने बित्तिकै हाम्रो क्षमताले भ्याएसम्म त हामीले उहाँहरूलाई त अस्पताल लगेर राखेका छौँ। अब अहिले यो पछिल्लो दिन भारतबाट नाका अलि खुला जस्तो मानेर नआउँदासम्म हाम्रो प्रक्षेपण एक खालको थियो नि त। यो त तपाईँहरूले पनि त बुझिरहनु भएको छ। 15,000 सीमाभित्र चाहिँ यसलाई राखिन्छ कि भन्ने एक खालको थियो पहिले। त्यसले गर्दा हाम्रा योजनाहरू चाहिँ के थियो भन्दा त्यही खालको थियो। तर अहिले अब प्रक्षेपण गर्दा साथीहरूको विज्ञहरूको भनौँ न, अब म त्यो विषयको विज्ञ होइन, विज्ञहरूको भनाइमा एकदमै वर्स स्थिति भयो भने 39,000 पनि हामी पुग्न सकिन्छ कि भन्ने होइन, मध्यम खालको त्यो ढङ्गले गर्नुभएको छ भनेपछि तयारी त हामीले त्यतिसम्मको पनि त भोलि आयो भने राज्य हो त्यतिखेर मात्रै अहिले आत्र गर्न थालेर त भएन। अहिलेदेखि सोचाइ बनाउनु पऱ्यो भने चाहिँ जनतामा एक खालको एजुकेसन लानका लागि पनि अब चाहिँ यस्तो सक्रिय एक्टिभ केस नभएकाहरू भयो भने तिनीहरूलाई अस्पतालभन्दा आइसोलेसन सेन्टर भनेर राख्ने, अहिले सक्रिय केस नभएका तर पोजिटिभ भएका मान्छेहरूलाई त्यतिको स्ट्यान्डर्डमा हामीले राख्न सकियो भने अस्पतालका बेडहरू चाहिँ अकुपाई हुँदैनन्, जसले गर्दा भोलि अलि सङ्क्रमित जोखिम भएका अक्सिजनहरू र अरू अस्पतालको चाहिँ सेवा लिनुपर्ने खालका व्यक्तिहरू आयो भने त्यतिखेर तिमीभन्दा अलि धेरै रोगी आयो तिमी बसेको बेडबाट जाऊ भनेर भन्नु त त्यो पनि त इथिकल कुरा भएन। त्यसले गर्दा हामीले अहिलेदेखि चाहिँ अब आइसोलेसन सेन्टरमा राखेर यो खालको व्यवस्था गरौँ। त्यसका लागि खाने बस्नेको लागि यो डक्टरहरूको सेवा सुविधा यो सुरक्षाको मापदण्ड यो भनेर एउटा प्रोटोकल। मन्त्री ढकालले भारतबाट एकैपटक धेरै व्यक्तिमा जाँचमा केही ढिलाइ भएको पनि बताएका छन्।